निषेधाज्ञाहरुको पालनाको स्थिति के छ र त्यसले चाहिँ के कति चाहिँ त्यसको कारणले कतिको प्रभावकारी छ भन्ने विषयमा काठमाडौँ जिल्लाको हकमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा विभिन्न मितिमा संयुक्त अनुगमनहरु नेपाल प्रहरी ट्राफिक प्रहरी सशस्त्र प्रहरी जनस्वास्थ्य को कर्मचारीहरु र चाहिँ मिडियाहरुको समेतको सहभागितामा संयुक्त रूपमा अनुगमन भइरहेका छन् र आजको अनुगमन चाहिँ मेरो नेतृत्वमा विशेष गरिकन यो माइतीघर कालीमाटी क्षेत्र र कलंकी क्षेत्रमा गरिएको थियो र यो अनुगमनका क्रममा हामीले सार्वजनिक सवारी साधन बसहरु ट्याक्सीहरुको पनि अनुगमन गरेका थियौं। त्यहाँ भित्र प्यासेन्जरहरुले मास्क लगाएको नलगाएको दूरी कायम गरेर सिटमा बसेको नबसेको लगायतका चाहिँ कुराहरु हामीले आज हेर्यौं। छड्कै अनुगमन पनि गर्यौं स्थलगत रूपमा र केही पसलहरुमा पनि हामीले अनुगमन गर्यौं, केही रेस्टुरेन्टहरुमा पनि हामीले अनुगमन गर्यौं र केही यो चाहिँ सार्वजनिक चाहिँ स्थलमा आवत जावतको मुभमेन्टहरुको पनि हामीले अनुगमन गर्यौं। यसमा विशेष गरिकन लापरवाही बढ्दै गएको मास्कको प्रयोग नगर्ने मास्क चाहिँ चिउँडोमा चाहिँ तल घाँटीमा चिउँडोमा चाहिँ लगाएर हिँड्ने मास्क खल्तीमा राखेर हिँड्ने खालको चाहिँ प्रवृत्तिहरू बढ्दै गएको देखिएको छ र यस अनुगमनका क्रममा हामीले धेरैलाई सम्झाइ बुझाइ पनि गरेका छौँ र हामीले आज करिब 1.5 घन्टाको यो अनुगमनकै क्रममा हामीले करिब 36 जना सवारी साधन मा 36 वटा चाहिँ सवारी साधन व्यक्ति र पसलहरू समेत यो 1.5 घन्टाको अनुगमनमा हामीले उहाँहरूलाई जरिमाना पनि हामीले आज गरेका छौँ। स्थलगत रूपमै हामीले जरिमाना पनि गरेका छौँ, त्यो सम्बन्धी कारवाही पनि हामीले गरेका छौँ। यसबाट के देखिन्छ भने बिस्तारै यो चाहिँ सङ्क्रमणको दर पनि बढ्दै गएको र लापरवाहीको दर पनि बढ्दै गएको र लापरवाही यसै गरी बढ्दै जाने हो भने सङ्क्रमणलाई रोक्न धेरै गाह्रो हुन्छ र यसमा चाहिँ महामारी नियन्त्रण कुनै एउटा चाहिँ निकायको अथवा नेपाल सरकारको अथवा कुनै एउटा निकायको जिम्मेवारी मात्रै यो चाहिँ सम्भव छैन, सबै नागरिकको आफ्नो दायित्व छ, जिम्मेवारी छ र यसमा चाहिँ म विशेष अनुरोध के गर्न चाहन्छु, आजको जुन अनुगमनबाट हामीले देख्यौँ कि यो मास्क प्रयोग नगर्ने जनस्वास्थ्यको मापदण्डहरू पालना नगर्ने दिएका चाहिँ आदेश निर्देशनहरूलाई चाहिँ पालना नगर्ने जुन प्रवृत्ति चाहिँ देखिएको छ यसले चाहिँ सङ्क्रमण बढ्दै गएर भोलि लकडाउनको अवस्था चाहिँ आउन सक्ने सम्भावनालाई मध्यनजर गर्दै कृपया हाम्रो यो अनुगमन निरन्तर रूपमा रहिरहन्छ, त्यसकारण चाहिँ कृपया चाहिँ जनस्वास्थ्यको मापदण्ड पालना गरिदिन, अनिवार्य रूपमा मास्कको प्रयोग गरिदिन र सङ्क्रमण नियन्त्रणमा सहयोग गरिदिन हामी जिल्ला प्रशासन कार्यालय काठमाडौँको तर्फबाट विशेष अपिल र अनुरोध गर्न चाहन्छौँ। Thank you.